सुख सधैँ पैँडा गई दुःख जति मलाई दे म जिउको लासलाई उठा लैजा मसान घाटमा डलाइदे एकान्तमै बसेको छु एक शरीरमा बाँसुदारमा कहिले कर्छ रात अनि गाह्रो हुन्छ दिन गुजार्न तरौला बनी सोचेको थिएँ सपनाको ढुङ्गा पारी आज एकान्तमा बस्छु मनको इच्छा मारी साथी सबै विदेश जान हौजार चढिरहेछन् भन्दैछन् बन्नु छ कि राम्रो क्याम्पसमा पढिरहेछन् समयको ख्याल गरी सबै अघि बढिरहेछन् आफू के गरिरहेछु कसलाई के थाहा छ आफ्नो जिन्दगी यता बाँसुदारमा चलिरहेछ याद गर्छु आज मलाई बाबुआमाले सम्झाए भन्दै बिती लाग्छ मलाई किन मेरो दिमाग सन्काएको कस्तो हुन्छ दिमाग मेरो कसले भने मान्थेन अरूलाई कुद्दै कुद्दै हिँड्थेँ आफूलाई ठुलो ठान्थेँ म भुल गर्दा गर्दै हिँड्थेँ सधैँ पुरा टोलमा तर मान्छे सबैजना सकेनन् मेरो कोही बोल्न लाग्यो दशा एक दिन मेरो घर ठुलो झगडा दिमाग खराब कति ठुलो केस लाग्यो तगडा म त आकाशबाट खसे जस्तो भए एकछिन लाग्यो म परिवारको इज्जत सबै मिल्यो त्यही माटोमा मैले गर्दा बाबुआमाको मनमा कति चोट लाग्यो समाजले कुरा काट्दै भन्छ परिवारमा खोट लाग्यो सानो छँदा बाबुआमाले कति दुःख गरी पालो अहिले ठुलो भयो आफ्नै मन परि गर्न थाल्यो मेरो यादमा आमा कति रुन्थिन् होला रातिमा माफ गर्नु आमा तिम्रो आँसुको अपराधी म माफ गर्नु आमा तिम्रो आँसुको अपराधी म सहन गाह्रो यो मनको घाउ सहन गाह्रो यो मनको घाउ पोल्छ नछोटाउ दुख्छ पोल्छ नकोट्याउ समयको घडी आज चल्यो मेरो हातमा कतिले पोल्छ मलाई रुचि हरेक रातमा खुसी सबै डुबे मेरो आँसुको बर्सातमा शराब छ आज मलाई किन मेरो दुखी आत्मा समयको घडी आज चल्यो मेरो हातमा कतिले पोल्छ मलाई रुचि हरेक रातमा खुसी सबै डुबे मेरो आँसुको बर्सातमा शराब छ आज मलाई किन मेरो दुखी आत्मा बुढेसकालमा बुढो बाउले धाउनु पर्छ खेतबारीमा कति दुःख गर्नु मैले ताको छैन मेरो नानीमा कसरी भनौँ मनको कुरा भन्दैछु म लुकेर छोराको पिर लागिरहेको कहिले आउँछ नि छुटेर छोरा घरमा भएको भयो अलि सुख दिन्थ्यो कि बुढो बाउलाई घरमा राखी खेत बारीतिर हिँड्थ्यो कि फोन गर्थ्यो भन्छन् आमा कस्तो छ बाबु त चिन्ता नगर काँचो मन राख्नु होइ काबु त चिसो लाग्ला न्यानो लुगा लगाउनु होइ कपडा ज्ञानी भइ बस्नु बाबु नगर्नु कुनै लफडा भेट्न मन लागेको छ तँलाई कसरी आउँ त्यति टाढा के गर्नु बाबु साथमा पैसा छैन अनि गाडी भाडा तँलाई सम्झी सधैँ कति रुन्छु म यहाँ राख्नुमा याद आउँछ छोरा तेरो मुटु पोल्छ छातीमा बुढेसकालले लाग्यो मलाई लड्यो सरकारले घेरेर म सुखी क्या बाबु म तेरो मुख नहेरेर बुढी आमा बसिरहेको छोराको बाटो पर्खेर सुध्रिसक्यो छोरा अब छिटै आउँदैछ नि फर्केर रमाउला हामी आमा दुःख मानि हाँसेर एउटै रोटी खाउँला बरु आधा आटा भाँचेर तपाईँलाई खुसी दिनेछु आमा यी धरती आकाश छोडेर ठुला ठुला ती चट्टानहरू छोडेर प्रयास गर्नेछु आमा हजुरको साथमा हाँसी खुसी रम्न हजुरलाई खुसी दिनेछु आमा मेरो अन्तिम साससम्म हजुरलाई खुसी दिनेछु आमा मेरो अन्तिम साससम्म